बिहिबार सेयर बजारमा परिसूचक नेप्से 0.64 अङ्कले घटेर 1,165 अङ्क नजिक बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि सामान्य अङ्कले घटेको छ। बजारमा सेयरको माग र आपूर्तिमा कुनै दबाव नपर्दा परिसूचकहरू ऋणात्मक देखिए पनि सामान्य अवस्थामा रहेर बन्द भएका हुन्। कारोबार रकम भने बुधबारको तुलनामा केही घटेको छ। बिहिबार 172 कम्पनीको 42,35,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बैङ्किङ क्षेत्रको परिसूचक बढे पनि अन्य सूचकहरू ऋणात्मक बन्दा नेप्से दबावमा देखिएको हो। तर एनआइसी एसियाको सेयरमा लगानीकर्ताले कारोबार बढाएका छन्। यो बैङ्कको 4,71,00,000 रुपियाँ बढीको सेयर कारोबार भएको छ। सिन्धु विकास बैङ्क र भार्गव विकास बैङ्कका सेयरधनीले 5% बढीले गुमाएका छन् भने युनिभर्सल पावरका सेयरधनीले झन्डै 10% गुमाएका छन्।